अब ब्लाइन्ड डेटमा जाने डेट त थाहा छ है तपाईलाई थाहा छ आई नो डेट त यसको भाग्य चम्केकै हो त आमा यसको त केटाको हजुर दशा चाहिँ लाग्दै छ त्यसले बिन्दु जना शिल्पा तर आँखा निदाइरहेको छ बिचरा राम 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 मलाई गोठाला बनाउँछौ नि म कसरी राख्नु यसलाई सो वाट इज अफ लिट फ्याक वेलकम ब्याक टु अनदर ब्लग न्यू डे न्यू ब्लग हो मैले कपाल काटेको छुइनँ कपाल काट्नु भ्याएको छैन लाइक अहिले चाहिँ म भिडियो एडिट गर्दै थिएँ इन्स्टाग्रामको लागि अनि तपाईँहरूले इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने डु फलो त्यहाँ पनि आइरहेको छ होइन चटकहरू ड्रोगोलाई पनि फलो गर्नुहोस् लिङ्कहरू डिस्क्रिप्सनमा छ ड्रोगोको पनि तपाईँहरूलाई ड्रोगोलाई खाना खाएको हेर्नु मन छ बाहिर लगौँ न देखाइदिउँ एकलट है क्या सुँगुर जस्तै खाइदिन्छ क्या ड्रोगोले है वापा वापा वेयर आर यु डोन्ट कॉल हिम वापा बेबी ही इज वापा ला ड्रोगो खै वापा व्हाट आर यु डुइङ वापा नन पछि छिरेपछि कत्तो रहेछ वापा व्हाट आर यु डुइङ अनि लाइक आज अर्को एउटा कुरा पनि सोचिरहेको छु त्यो चाहिँ अलिकति थाहा छैन कस्तो हुन्छ तर ठिकै छ जस्तो लाग्यो तपाईँहरूले ब्लाइन्ड डेट त हेर्नै भएको होला धेरैजनाले रिसेन्टमा आएको रहेछ है नेपाली रियालिटी सो अनि लाइक टोटल्ली मैले र नाइमाले चाहिँ हेरिसक्यौँ अनि हाम्रो हिसाबमा भन्ने हो भने चाहिँ अब लाइक टु बी भेरी प्रिसाइज एन्ड टु बी कस्तो भन्नु अब त्यो नट बिङ अ हेटर तरिकाले भन्ने हो भने इट्स अ क्रिन्ज काइन्ड अफ क्रिन्ज धेरै अलिकति धेरै क्रिन्ज त भन्दा होइन सो आज चाहिँ नाइमा र मैले त हेरिसक्यौँ तर अब कस्तो हुन्छ थाहा भएन अब आमालाई रियाक्ट गराम भनेर सोच्दैछु होइन अब फेरि शब्दहरू पनि छिल्लिएको बोका चोकाहरू छ अनि त्यसले गर्दा चाहिँ कस्तो कस्तो अनौठो लागिरहेछ गरौँ कि नगरौँ आमाले पिट्छन् कि बा ज्यानै पो जाने हो कि बा खालको कुराहरू छ त्यही पनि एकछिनमा हेरौँ न के छ हाम्रो आमा साह्रै नै ढुक्क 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 भनेको चाहिँ चिल होइन चिल हुनुहुन्छ चिल अथवा ढुक्क ढुक्कै भयो होइन ढुक्कै हुनुहुन्छ आमा पनि हेरौँ के हुन्छ होइन अनि एकछिनमा अहिले चाहिँ तपाईँहरूलाई ड्रोगोले खाना खाएको देखाउने है त धेरैजनाले भनि पनि राख्नु भएको थियो ड्रोगोको एउटा फाल्टो भिडियो पनि बनाउनु न क्युट खालको भनेर सो इफ यु वान्ट द्याट कमेन्ट डाउन बिलो है ड्रोगोको भिडियोको लागि चाहिँ अरू म्युजिक भिडियोको अपडेट चाहिँ के छ भने लाइक अलिकति दिनको लागि होल्ड गरिएको छ म्युजिक भिडियो अनि विस्तृत रूपमा मजाले राम्रो टाइम लिएर दामी बनाउने भनेर चाहिँ हाम्रो हिजोको मिटिङमा फाइनलाइज भएको छ अनि त्यसबारेमा पनि अपडेटहरू दिइरहेको छु म थुप्रो कामहरू गर्नुपर्ने तर कस्तो भन्नु अब अल्छी लागिरहेको छ यता यता माथि माथि यहाँ माथि है अहिलेसम्म बिस्तारी खानु सिकेको छैन यसले Five seconds and it's all gone. Hey, Drogo. अब चाहिँ प्रिन्सी र ड्रोगो चाहिँ अस्ति भेटिसक्यो तर प्रिन्सीले ड्रोगोलाई खासै मन पराइरहेको छैन दुईजना त्यति मजाले खेलेको छैन त्यही माथि प्रिन्सीलाई खेल्नै आउँदैन ऊ मजाले ऊ देख्नु सक्नुहुन्छ प्रिन्सी ड्रोगोले प्रिन्सीले ड्रोगोलाई मनै पराएको छैन प्रिन्सी चाहिँ कस्तो छ भने तपाईँहरूलाई थाहा नै छ हाम्रो प्रिन्सी चाहिँ हाँ टटी गर ठिकै छ सो तपाईँहरूलाई थाहा नै छ हाम्रो प्रिन्सी चाहिँ यहाँनिरको वाच डग हो राति ओभर ड्युटी गर्छ अनि बचाउँछ हामीलाई यसले होइन केही थ्रेडहरूबाट नयाँबाट बचाउँछ प्रिन्सीले अनि त्यही र यो चाहिँ दिउँसो चाहिँ मजाले गुड नाइट हानिरहन्छ राति चाहिँ सुत्दैन यो राति पुरा फुल अन ड्युटी मोडमा हुन्छ ऊ छ्यास केही पात मात्र हल्लियो भने पनि कुद्दै जान्छ चेकआउट गर्छ के हुँदैछ कस्तो हुँदैछ बुझे जस्तै हेर्छ हौ प्रिन्सीले यस मेरो तारिफ गर्दैछ भनेर क्या त्यो आयो ऊ रिसायो रिसायो रिसाइछ ऊ प्रिन्सीले खासै ड्रोगोलाई चाहिँ मन पराउँदैन
अहिले दुईजना मजाले मिलेको छैन, बिस्तारै मन पराउन थाल्छ प्रिन्सले, ग्लोगोले पनि बुझ्दै जाँदैछ प्रिन्सी कस्तो छ भनेर होइन। ग्लोगो चाहिँ भेट्नु मिल्नु खोज्छ है, प्रिन्सीलाई चाहिँ मन पराएको छ, ऊ चलो है ग्लोगो चलो है, प्रिन्सीलाई ऊ दिक्क लागिसक्यो त्यसलाई, ऊ ऊ हेर न अहिले चाहिँ प्रिन्सीको स्लिपिङ आवर हो, ऊ अहिले निधाउँछ अनि राति वाच डगको कर्तव्य निभाउँछ उसले, एकदम दामी छ। खासै मैले के थियो भने कुरा चाहिँ एउटा अर्को कुकुर पनि एउटा चाहिँ पाल्ने विचार थियो, किनभने प्रिन्सी बुढो हुँदै जाँदैछ अनि प्रिन्सीले चाहिँ एकदमै दामी वाच डग हो हाम्रो प्रिन्सी चाहिँ, राति बबाल ड्युटी गर्छ यसले, अनि त्यही कारणले चाहिँ हामीले यसको अन्डरमा एउटा एउटाले सिकोस् भनेर सोचेको थियौँ। अहिले ड्रोगो चाहिँ यसको अन्डरमा लिएको हो अनि लाइक राति दामी ड्युटी गरिदियोस् न होइन, लाइक प्रिन्सी त बबालै छ हौ ड्युटीमा त। आमालाई एकछिन काममा लिऊँ भनेको, ए एकछिन यहाँ केही बोलौँ भनेको, आमा एकदम व्यस्त, एकछिन फुर्सद छैन आमालाई, यहाँ काम गर्ने मान्छेको यस्तै छ, काम नगर्ने मान्छेले केही देख्न, काम गर्ने मान्छेले सबै कुरो देख्छन् गाइडहरू। अनि के भन्छ आमा, आज एउटा भिडियो रियाक्ट गराउँछु नपिट्नु है, माइन्ड डेड भन्ने हेर्नु हो, केही हेर्दैन, यस्तो छ क्या नेपाली रियालिटी सो आएको छ कि एउटा होइन, जसमा चाहिँ दुईवटा केटाकेटीहरू टन्न दसजना जति होला है आई गेस, उनीहरू चाहिँ अब ब्लाइन्ड डेटमा जाने, डेट त थाहा छ है तपाईँलाई, अनि अब कस्तो भन्नु, नायुमालाई मैले चिनेको छुइनँ होइन, अनि तपाईँले चाहिँ डेट सेट गरिदिनु भयो क्या हाम्रो, ल तिमीहरू ब्लाइन्ड डेटमा जा, अनि अब त्यो दसजनामै एकअर्कालाई छानाछान गर्नुपर्ने क्या, अब कसको जोडी मिल्छ कसको जोडी मिल्दैन भन्ने सो हो क्या होइन, अनि त्यो सो चाहिँ तपाईँलाई रियाक्ट गराउनु पऱ्यो भनेको क्या, त्यही हो अब एकछिनमा आमालाई रियाक्ट गराउने त्यो, नायुले चाहिँ हेरिसकेछ, आमाले रियाक्ट गर्न आँट्नु भएको छ, म चाहिँ ट्राइपोड हो गाइस, भोलिम बढाउँ कति सुरुदेखि नै न सुरुदेखि नै त्यो डान्स गरेको चाहिँ रियाक्ट गर्नु, डान्सहरू नाम धेरै छ यहाँ, के छ नि होइन, त्यही भएर यो सोमा चाहिँ दुईजना केटी भेटिन्छ कि भनेर आएको हो, अब अनुहार थिएन त्यही भएर बाहिर एउटा केटी पट्टिएन, न कलेजमा पट्यो, न ब्याचलरमा पट्यो, न मास्टरमा पट्यो, अब यो सोबाट दुईवटा केटी पट्टिन्छ कि भनेर एकदम मलाई ठुलो आश छ, यो सोले चाहिँ अब मेरो जिन्दगीमा पनि बाहिर ल्याउला कि भन्ने आशा छ, हेरौँ अब के हुन्छ, फर्स्ट एपिसोडमा राम्रो केटी मिलोस्, जय कन्याकुमारी। म यस्तो केटाको खोजीमा छु जसले मलाई इन्टेलेक्चुअली इम्प्रेस गर्न सकोस् र अन्डरस्ट्यान्डिङ लेभल एकदमै हाई होस्, फिगर पनि सेक्सी होस्, हेर्छु म पनि, तर म 100% स्योर छु कि अहिलेसम्म कुनै माइकलाल जन्मेको छैन यो सिरियलले पटाउनलाई, तर म एउटा कुरा चाहिँ लेखेर दिन्छु, जो केटाले मसँग डेटमा जाँदैछ त्यसको भाग्य चाहिँ चम्किरहेको छ, त ठिकै छ लेट्स सी के हुन्छ, म एकदम धेरै एक्साइटेड छु, त्यसको भाग्य चम्केकै हो त आमा, यसको त केटाको हजुर दश चाहिँ लाग्दैछ त्यसले, पुरा एक्साइटेड भएर आइरहेको छ केटी, लम्पट हुन्छ, दुईजना जानु पर्ने, दुईजनामा एकजना छान्नु पर्यो के, ए हो मलाई देखेर एउटा कुरा याद आयो, बाबा के याद आयो, सबै केटीले मलाई नै देख्दा किन यस्तो याद आउँछ भन न, प्रिय साथी तिमीले त्यो कुराको अहिले कल्पना पनि गरेको छैन, धरती र आकाशको भेट भएको, सुकेनस लायको शरीर सुकाउन हो कि क्या मसँग डेटमा, यो केटीको ऱ्याप सुनेर हो क्या मेरो इन्टरनेट गएको, इन्टरनेट गयो अड्की अड्की आएर लोड भयो भयो मलाई त के खाने भयो, What's about you? Only chinawa apu like wow. The hottest lady rapper. Wow. Gotta to put on Nepal like my rap gonna make you hype. Wow. Yo, I'll make money, I'm in the way. I'll make money, I'll make a way. I love to have f***s with the man John when I give a f*** to the boy. Yeah. Hey, lulululu, I'm going to get this story. Okay. Okay. यो छेउको चाहिँ बिचरा कति बोरिङ भएको होला त्यसलाई, यसलाई चाहिँ किन राखिरहेको, हेर न बिचरा यसको चाहिँ बिजोग भयो, तर आँखा निधाइरहेको छ बिचरा, तेरो बिजनेस सम्हालिदिन्छु, मेरो नाममा तेरो सब प्रोपर्टी मेरो नाममा गरिदियो भन्दा नि ओके, यसो गर भन्दा नि ओके, उसो गर भन्दा नि ओके, भनेपछि
यो मेरे सेक्सी बॉडी को कमाल हो जस्तो पनि लाग्छ जेस केही परिहाल्यो भने मलाई जेस मेरो सम्पूर्ण डिजायर चाहिँ फुलफिल गर्न सक्छ कुरा अनुसार चाहिँ है फेरि केटीहरू पाउनको लागि केटाहरूले जे पनि गर्छु त भनि नै हाल्छ पछि के हो के हो यस्तो छिल्लेको बुढाको खासै किन भने पछाडि अरू पनि केटाहरू हेरौँ न हामीले पनि छानौँ न यत्रो संसारमा यति धेरै केटाहरू छन् होइन बेस्ट चिन्छु मैले पनि हेरौँ बुढोको पनि फेरि पोसिबिलिटी धेरै नै छ है मैले त केही रियाक्ट पनि गर्न सकिनँ म त छक्क परेँ यिनीहरू देखेर कमेन्टमा यो भन्दा म निकिसाको टिकटक हेर्छु ए आमा आई फिल लाइक त्यो अर्को केटी इज जस्ट देयर टु स्लिप एन्ड लिसन त्यही र त मलाई पनि त्यसैको पिर लाग्यो एन्ड ड्रिंक वाइन त्यसैको विचार आँखा चिम्डिरहेको छ घाममा त्यसलाई किन राखेको भनेको मैले दुइटामा छान्नुपर्ने अब उतै उतै मात्र भयो विचार फेरि दुइटा चाहिँ शीतलमा त्यसलाई घाम तपाईँले मजाले अब समरमा गोवा जाउँ भन्छ खसेर जानु छोडेर म त गोवा यसलाई पनि लागेर जाने त्यो पनि गर्मी ठाउँ राम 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 मलाई गोठाला बनाउँछौ नि म कसरी राख्नु यसलाई होइन अलिक ठुलो भयो भने त ज्ञानी हुन्छ नाति नतेन भनेको त अर्कै हो है त्यो यसमा उदाहरण नदे किनभने नाति नतेन भनेको त त्यो त एउटा उस नै भइगयो नि त भने यो पनि हो तर उन यसको उदाहरण चाहिँ नानीलाई नदे तपाईँको नाति नतेन भयो भने पनि त तपाईँलाई नै छोडेर जानु नाति नतेन भनेको त सँगै लानु मिल्छ यिनीहरू त अब सँगसँगै डुला कुरुलाई हिँडिराखेको छ भन्छ नानी म त हेर्छु किन हेर्दिनँ आफ्नो नाति नतिना हेरिहाल्नु त सम्झिने सम्झिने कसा कसा होइन रुटिन बनाउने सम्झिने म डुल्नु जाने भने सम्झिने कहाँ पुऱ्याइहाल्छु म लु सम्झिने यो नाति नातिलाई हेर्नु पर्यो म त्यही साँच्चै भएर मनदेखि भनेको म पनि अब डुलन्ते नै छु होइन सम्झिने त्यहाँ बस्नु त सम्झिने लु हाम्रै हो दुइटाकै लु है भन छोडेर टाप हो फेरि सम्झिनले त यहाँ छोडेर जानु भएको छ कहिले लिनु त्यही हो रियाक्सन चाहिँ त्यति नै थियो अनि अहिले चाहिँ हाम्रो एकदम पारिवारिक गफ भइरहेछ यो नायमाले छुनु दिँदैन पहिला मलाई त त्यसो भन्थे तर्तर एक राति तर चाहिँ मिठो हुँदो रहेछ हाँसले घिउ पर्नु आँटेको तर निकालेर गम्मै खाएको राम राम गनाएर त अब चाहिँ हो परै भित्रको कुरा हुँदैछ यो कुनै अरू बेला गरौँला अब हजुर ए बिजाइ नराख्नु रे त्यो कसैले भिडियो फुटेज यो चाहिँ नराख्नु है अथवा यो चाहिँ नगर्नु है भन्नु बित्तिकै आँखा बलेर आउँछ क्या त्यही हो अहिलेको लागि चाहिँ यति नै अब एकछिनमा हेरौँ के हुन्छ अहिले चाहिँ भिडियो एडिट गर्दा गर्दै रात पऱ्यो होइन आज खासै केही गर्नु पाएन त्यो एउटा रियाक्सन मात्र भयो घुमाउन लान्छु भनेको लगेन यार आज लोप्रे भाइ पनि हामीसँग छ फ्रेममा हो भाइ लोप्रे भाइ पनि छ टुमोरो वी आर प्लानिङ समथिङ इन्टरेस्टिङ भोलिको लागि आज सब्सक्राइब गर्नुहोस् थ्याङ्क यू फर वाचिङ अस अनि लाइक अडियोहरूमा हल्का प्रब्लम आयो आज त्यसको लागि माइन्ड नगर्नु होला धेरै भयो रियाक्सन गर्नु छोडेको सो दुई चार कुरा बिर्सेछु थ्याङ्क यू फर वाचिङ अस ए एउटा कुरा भन्छु नि त्यो अब हामीले रियाक्ट गरेको हो होइन इट्स जस्ट फर एन्टरटेनमेन्ट पर्पज प्लिज गाली नगरिदिनु होला होइन लाइक 18+ कन्टेन्ट त केही राखेकै छैन नि त हामीले सबै भाग मिलाएर फ्यामिली फ्रेन्डली बनाइदिएको छ नि यसलाई पनि होइन अनि तपाईँहरूलाई अनि तपाईँहरूलाई अर्को कुरा चाहिँ के भने यो सो डल्लै हेर्नु मन लागेको छ भने चाहिँ तल लिङ्क छ होइन 18+ सो हो